महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत छ। हामीलाई हेरिरहनु हुने नित्यप्रति हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई फलो गर्नुहुने, पहिलोचोटि हाम्रो च्यानलमा आइपुग्ने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सिधै टपिक्सको बारेमा जाउँ। आज मैले विशेष गरेर आमा दिदी बहिनीहरूको लागि अति आवश्यक कुरो, बुबा दाजुभाइहरूले पनि जान्दा हुन्छ, तर आमा दिदी बहिनीहरूले हातमा चुरा लाउँदा सौभाग्यवती स्त्रीहरूले कुन चुरा लाउनु हुँदैन, कुन अवस्थामा चुरा खोल्नुपर्छ, कसरी चुरा लाउनु हुँदैन, यो कुरो म वर्णन गर्दैछु। हुन त अहिले यो के भन्छ समय परिवर्तन छ, अचम्म लाग्छ होला तपाईँहरूलाई, तर के हो भने मैले यही सोचेको छु, हाम्रा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ देश विदेशमा जानुभएको छ, उहाँहरूले अन्यथा नलिनु होला। किन? सत्य कुरो, चाहिने कुरो तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। नराम्रो कसैलाई भन्दिनँ, तपाईँले हातमा चुरा लाउनु भएन, हातमा बाला लाउनु भएन, केही फरक पर्दैन, तर लगाउनेलाई निन्दा नगर्नुहोस्, नलाउनेलाई नराम्रो नभन्नुहोस्, तर चुरासँग हाम्रो सत्यता छ, चुरासँग सौभाग्य जोडिएको हुन्छ आमा दिदीबहिनीहरूको, पोतेसँग हुन्छ, सिन्दुरसँग हुन्छ। त दर्शक महानुभावहरू, यो सत्य कुरो हो, त्यसैले श्रृङ्गारको आवश्यकता छ, श्रृङ्गार गर्नुपर्छ, हरेक कुराहरू छन्, तर श्रृङ्गार अनावश्यक गर्नु हुँदैन, व्यर्थमा समय खेर फाल्नको लागि श्रृङ्गार गर्नु हुँदैन, समयको बर्बाद गर्नु हुँदैन, खर्च धेरै गर्नु हुँदैन, र श्रृङ्गारबाट पनि शिक्षा लिनुपर्छ। जस्तो कि आज तपाईँहरू समक्ष बताउन गइरहेको छु, जस्तो चुरा लगाउनुको तात्पर्य कसैसँग जस्तो कठोरता हुन्छ, कसैसँग कठोर वचन नबोल्ने, लगाउनुको अर्थ, पोते लगाउनुको अर्थ आफ्ना परिवारहरूसँग सधैँभरि स्नेह र प्रेम सदा सर्वदा रहिरहोस्, हार स्वीकार गर्न सकिरहौँ, टिका धारण गर्नुको अर्थ मस्तकमा सधैँभरि उज्जवल टिका लागिरहोस्, कलङ्कको टिका नलागोस्, गाजल लगाउनुको अर्थ हामी हाम्रो आँखाले सधैँभरि शीलता र शीतल जल वर्षिरहन सकोस्, कानमा कर्णाभरण धारण गर्नुको तात्पर्य यो हो, कसैको प्रशंसा सुनेर प्रसन्न रहन सकौँ, कसैसँग ईर्ष्या गर्न नसकौँ, सबैसँग आशीर्वाद लिन सकौँ भन्नको लागि हो। यी कुराहरू मलाई सोधिराख्नुहुन्छ, मेरो कमेन्टमा गएर हजुरहरू कतिजनाले हेर्नुभएको होला, गुरुजी यो लाउने कुन दिन, केश नहुने सिन्दुर कुन दिन लाउनुहुन्छ हुँदैन, यस्ता कुराहरू मलाई खुसी पनि लाग्छ, र यो कुराहरूको खोज अनुसन्धान गरेको छु। धर्मशास्त्र मात्रै होइन, हाम्रा बुढाबुढीहरूले के प्रमाण हुँदैनन् कति कुराहरूमा, बुढाबुढीहरूले भनेका मान्यताहरूलाई पनि तपाईँहरू समक्षमा प्रस्तुत गर्न गइरहेको छु। आजको लागौँ। आज सबैभन्दा पहिले विवाह गरिसके पछाडि आमा दिदीबहिनीहरूको लागि एउटा नियम छ, विवाह गरेका आमा दिदीबहिनीहरूले कहिले पनि तामाको चुरो, तामाको औँठी सकेसम्म नलगाउनुहोस्, लाउनु भएको छ आजै खोलेर फालिदिनुहोस्, लाउनु हुँदैन। आमा दिदीबहिनीहरू विवाह गर्नुभएका जति पनि सौभाग्य चाहनुहुन्छ त्यो राम्रो मानिँदैन, म यहाँबाट भन्दिनँ किन, यति हो, तामाको चुरो नलगाउनुहोस् भन्दै राम्रो होइन। र यस्तै गरेर विवाह गर्नुभएका र पति साथमा हुनुभएका सौभाग्यवती आमा दिदीबहिनीहरूले चाँदीको चुरो लगाउनु हुँदैन दुइटै हातमा। कुनै कुनै यस्ता व्रतहरू छन् जसमा चाँदी लगाएर पूजा गरिन्छ, एउटा हातमा लगाउनुहोस् चुरो बनाएर, विभिन्न डिजाइनहरू बनाएर, तर दुइटै हातमा चाँदीका चुरा आमा दिदीबहिनीहरूले लाउनु हुँदैन विवाह गर्नुभएका सौभाग्यवती स्त्रीहरूले। यो कुरोलाई ख्याल हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले हातमा चुरा लाउँदै हुनुहुन्छ, तपाईँको विवाह भइसकिसकेको छ भने दुईवटा हातमा चुरा लगाउँदाखेरि कहिले बराबरी नलाउनुहोस्। देब्रे हातमा कम होस्, दाहिने हातमा एउटा दुईवटा बढी नै होस्। किन भनेर भन्दा देब्रे हातमा भन्दा दाहिने हातमा धेरै शक्ति हुन्छ। नारी आमा दिदीबहिनीहरूलाई अर्धाङ्गिनी पनि भनिन्छ, त्यसैले जति 50 केजीको भाटी यसले नउठाउन सक्छ, तर यसले धेरै बेर वजन थाम्न सक्छ, त्यसो भएको हुनाले अर्ध नारीश्वरको प्रतीक भएको हुनाले कहिले पनि हातमा बराबरी चुरा नलगाउनुहोस्। देब्रे हातमा सधैँ कम्ती नै होस्, दाहिने हातमा बढी होस्, दाहिने हातमा त नित्य एउटा चुरो होस्। पुरानो गाउँमा अहिले पनि जानुभयो, सहरको वातावरणमा हुनुहुन्छ तपाईँहरू सबैजना, म यो भन्न चाहन्न किन गाउँतिर कमै हेर्नुहुन्छ हामीलाई, तर एउटा कुरो, नेपालमा विदेशमा पनि उत्तिकै फलो गर्नुहुन्छ, तर अहिले पनि गाउँमा जानुभयो भने आमाहरूले त्यो राम्रो मान्ने चलन छैन, सबैले गाली गर्ने चलन छ, त्यसो भएको हुनाले हातमा चुरो कहिले पनि छुट्नु हुँदैन। अरू केही भएन भने मोली धागो भए पनि बेरिराख्नुपर्छ भने आज सौभाग्यको चाहना हामीलाई छ, समृद्धिको चाहना छ, त्यसैले हामीले के बुझ्नु पर्यो त भनेर भन्दा दुईवटा हातमा बराबरी चुरो कहिले पनि नलगाउनुहोस्। देब्रे हातमा कम होस्, दाहिने हातमा सधैँभरि बढी होस्, यो कुरोलाई हजुरहरूले ख्याल गर्नुहोला। र चुकिएका चुराहरू, फुटेका चुराहरू हातमा नलगाउनुहोस्, त्यसलाई तुरुन्त खोलिहाल्नु, किन भन्दा चुकिएका चुराहरू लगाइराख्नाले बुवालाई भाइलाई होइन उहाँहरूलाई अलिकति ऋण लाग्ने, बोझ लाग्ने, अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, त्यसो भएको हुनाले तुरुन्त त्यसलाई खोलिदिनुहोस्, 3 चोटि त्यसलाई चुम्नुहोस्, त्यसलाई डस्टबिनमा कुनै पनि ठाउँमा तपाईँले विसर्जन गरिदिनु होला।
र मङ्गलबारको दिन चुरा कदापि पनि नलगाउनुहोस्। जुन आमा दिदीबहिनीहरूले विवाह गर्दै हुनुहुन्छ, कसैको पार्टीमा जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई मनाइ छैन, लगाउनुहोस्। तर अरू दिन चुरा लगाउँदाखेरि मङ्गलबारको दिन चुरा कदापि पनि नलगाउनु होला, खास राम्रो मानिँदैन। र शृङ्गार गर्नेले कसैको विवाहमा होइन, आफ्नो जस्तो विवाह पऱ्यो मङ्गलबारको दिन भने त्यो अवस्थामा भने लाउन सकिन्छ शृङ्गारको लागि, सजधज गर्नको लागि। तर नित्य लगाउनेले मङ्गलबारको दिन चुरा बार्नुपर्छ, लगाउनु हुँदैन। र चुरा लगाउँदाखेरि एउटा गल्ती कदापि पनि नगर्नु होला, सौभाग्यको चाहना छ, शान्ति समृद्धिको चाहना छ, कपाल खुल्लै पारेर चुरा कदापि पनि लगाउनु हुँदैन। सौभाग्य चाहना, सौभाग्यको चाहना गर्दा तपाईँले केशलाई बाँधेको हुनुपर्छ, अनि मात्रै आफूले लगाउनुहोस् या अरूले लगाइदिएको छ, अरूले लगाइदिँदा पनि केशलाई बाँधेर चुरा लगाउनुहोस्। यसको पछाडि धेरै रहस्य छ, धेरै कुराहरू छन्, तपाईँको जीवन तपाईँ पछाडि हरेक व्यक्तित्वहरू जोडिएका छन्। विदेशीहरूले यो मान्नु पर्दैन, किन उनीहरू वहाँ त आकर्षण सबै घटिसक्यो विदेशमा, तर हाम्रो नेपाली आमा दिदीबहिनीहरू देश विदेशमा गए पनि चाडबाड आउँछ, हरेक संस्कृतिहरू मान्नुभएको छ। काम गर्दा कहिले अप्ठ्यारो पर्दा नलगाउनु भएको होस्, तर अरू बेला उहाँहरूले त्यसलाई फलो गर्नुभएको छ, यही त गौरव छ, यसैमा हामी धनी छौँ। त्यसो भएको हुनाले कहिले पनि केश कुल्ला बनाएर चुरा नलगाउनुहोस्, यसलाई राम्रो मानिँदैन। अरूले लगाइदिँदा आफूले लगाउँदा पनि केश बाँधेको हुनुपर्छ अनि चुरा धारण गर्ने कुरो बुझ्नु। र ढोकाको बिचमा बसेर चुरा कदापि पनि लगाउनु हुँदैन। अब ढोकाको बिच त्यसलाई सङ्घार भनिन्थ्यो, अब आजकल त सङ्घार हुँदैन, किनभने तपाईँ हामी सहरमा छौँ होइन। पहिले त्यो ढोका लगाउँदाखेरि चारतिर त्यो पछाडि तल पनि बिम हुन्थ्यो, त्यो ढोकामा हुन्थ्यो। अब त्यो सबै छोपिएको हुन्छ, त्यो भागै हुँदैन। त्यसो भएको हुनाले अब यो चाहिँ हराइसक्यो, देहली भन्छ हिन्दीमा, सङ्घार भन्छ, यो छैन, ढोकाको बिच नै हुँदैन अहिले। त्यसो भएको हुनाले यसबाट तपाईँहरू जोगिनु, दक्षिण फर्केर चुरा नलगाउनुहोस्, यो खास राम्रो मानिँदैन, किन मङ्गल ग्रह हुन्छ दक्षिणको अधिपति, त्यसैले चुराहरू चुकिनु पनि त्यो खास राम्रो मानिँदैन, त्यसलाई फालिहाल्ने हो। दक्षिण फर्केर चुरा नलगाउनुहोस्, तपाईँलाई प्रकारको त्यसबाट ऊर्जा नमिल्न सक्छ, शक्ति नमिल्न सक्छ, खास राम्रो पनि मानिँदैन हरेक कुराहरूमा दक्षिण फर्किनुलाई। सौभाग्य हो त्यो लगाइराख्नु भएको चाहिँ, त्यसैले दक्षिण फर्केर चुरा नलगाउनु होला। र तपाईँले लगाएका चुराहरू कसैले मन पऱ्यो भने फुकालेर नदिनुहोस्, नयाँ किनेर गिफ्ट दिन सक्नुहुन्छ, लगाइरहेको चुरा अरूलाई कदापि पनि सकेसम्म गिफ्ट उपहारको रूपमा नदिनु होला। र अर्को कुरो, तपाईँले हातमा चुरा लगाउनु भयो भने अरूका घरमा गएर यो चुरा कस्तो छ, राम्रो लाग्यो लागेन भनेर अरूलाई नसोध्नु होला। अरूले खुद सोध्यो भने उनीहरूलाई मुसुक्क हाँसेर धन्यवाद दिनु होला। आफूले लगाएका चुराहरू गाउँघरमा गएर सबैलाई कस्तो छ, यहाँ त्यहाँ यो त्यो भनेर नभन्नु होला, किन त्यो सौभाग्य हो, त्यो त्यसमा तपाईँको सुन्दरता मात्रै जोडिएको छैन, त्यसमा मूल्य जोडिएको छैन, यहाँसँग हाम्रा शान्ति, करुणा, कर्मठता, अनि त्यस पछाडि भावुकता, दयालुता, यी सबै कुराहरू जोडिएर आएका छन्। त्यसो भएको हुनाले अरूले प्रशंसा गरे भने बास धन्यवाद दिन सक्नुहुन्छ। आज तपाईँहरू समक्ष मैले चुरा लगाउनु पर्ने जम्मा 9 कारण रहस्यहरू यस कारण बताएँ, धेरै ज्ञान भयो होला भन्ने लागेको छ। र चुराको साथसाथमा सिन्दुर पनि जोडिएको छ, सिन्दुर सधैँभरि लगाउन सकिन्छ, जस्तो रजस्वला भएको बेलामा, मासिक धर्म भएको बेलामा, जुठो सुतक भएको बेलामा, होइन, कहाँ कुन कति परिवारभित्र छ यसभित्र हो। सौभाग्य चाहनेले सधैँभरि सिन्दुर लगाउनु राम्रो हुन्छ, सिन्दुर लगाउनु राम्रो हुन्छ। र अर्को कुरो, लुकेटको पनि लाउँदा भयो, सिन्दुर लाउँदा भयो, जे पनि लाउँदा भयो, लगाउने दिन लगाउनुहोस्। दर्शक महानुभावहरू, आज मैले आमा दिदीबहिनीहरूको लागि, विवाह गर्नुभएका माता दिदीबहिनीहरूको लागि यो कुराहरू प्रस्तुत गरेँ। कस्तो लागेको छ, केही कुराहरू बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला। मलाई लागेको छ कतिलाई मन पर्यो, कतिलाई मन परेन मलाई थाहा छ। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला, अरूलाई पनि सुनाइदिनु होला। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहोस्। सबैको पछाडि दिनको पछाडि रात छ, राम्रोको पछाडि नराम्रो छ, सुखको पछाडि दुःख छ, लाइकको पछाडि डिसलाइक पनि छ। तर मलाई धेरैले कमेन्ट पनि गर्नुहुन्छ, यति राम्रा कुराहरूलाई डिसलाइक गर्ने को होला भनेर। सबै भगवान् जाने, सबैलाई सबै कुराहरू राम्रो लाग्दैन, त्यसो भएको हुनाले राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यति भन्दै आजको यस प्रस्तुतिबाट म कार्यक्रम श्रोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण। हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।